सो हामीहरू अचानक गाए जस्तो देख्छ होला बिकज द्याट्स ट्रु हामी इभ्याकुएट गर्दैछौँ Oh my god. Oh shit, brothers. Huh? I can speak right now. Should we go back? Go back गरे भने हेर न यो कस्तो वेदर त झन् ब्याड हुँदै गइरहेछ Just you will make it. Let's go. Hi everyone! Guys, we like literally just woke up and fresh with it. And then It started snowing. it's snowing outside. And एकदम मुख उता मुख पनि म पनि हिउँ पऱ्यो भन्नु अलिअलि पऱ्यो तर अहिले अलिकति रोक्यो नि झन् धेरै पर्न थाल्यो I don't know if you guys can see but it's snowing अनि सानो मात्रै पर्छ अरे क्या अहिले लाइक भर्रै पर्दैन सानो मात्रै पर्छ and good morning welcome to the part 2 of the vlog आजको vlogमा we're heading to Pisang अनि by road यहाँ Bhratangबाट it's only about like 1 hour पनि लाग्दैन भन्नुभएको छ but depending on the road and the snow we will go there अनि लास्ट vlogमा चाहिँ बानु ह्याङ भयो थियो तर आज सुतेर उठेर ठिक भयो सुतेर उठ्यो औषधि खायो राम्रो खायो सो फ्रेश भइहाल्यो अब धेरै ओभर इट नगर है Anyways guys, we will go have breakfast like usual, like every other vlog. Breakfast with the view, with the snow. And then we'll head to Pisang. Let's go guys. Oh my god. I think this is your second. My first time snow experience है First time? Oh, like snow छ क्या first time भएछ मेरो पनि यति धेरै वाइड स्नो त फर्स्ट टाइमै भयो यति धेरै छ हान्दुक पनि एकैछिन त त्यो पर्यो फुलचोकीहरु पनि तुरुर पर्छ रोकिहाल्छ नि त यो वाइल्ड हो है हेर न उले भनेपछि हो अनि दाइले भने हैन रे यो वाइड हो यो त के भने यो त खुच्चा हो मैले बिहान भनेको खै समय समय ओ समय ओ शिट स्टिकर छ नि यहाँ के गरेर लेखिरहेको ए यहाँनिर यो ब्लगबाट त हाम्रो पनि त्यो भर्सहरु फेमस भइदिरहेको थियो तर हानिदिन्छु ह्यामरको थोर अब we're heading to I don't know हामी फोनहरु चार्ज गर्नु छ बिकज बत्ती नै राम्ररी चार्ज भएन हिजो अब हामी यहाँबाट वाइन फ्याक्ट्री छ दाइहरुको यो फार्म हाउसको दाइहरुको वाइन फ्याक्ट्री छ अनि उहाँहरूले बनाउँदै हुनुहुन्छ हैन सो त्यो हेर्न जानु आँटेको तिमीले लेखे हैन यो I just came and saw समय यो कसले यो सबजना आएर लेख्छ होला कि यसमा है यो चाहिँ कसले लेखे हो के यही दाइहरु लेखिदिनु भयो होला किन लेख्थ्यो because you're here I love you बबिता व्हाट ओइ मैले भने हैन पढ्या राजेश रे फेरि राकेश होला नि If जे you त get उल्टो भयो tired, learn to rest, not to quit. ओजीले त्यहीबाट हेर्छ Culprit. हैन मैले एक्चुअली हामी डिटेक्टिभ भएर थाहा पाइहाल्यो यो लेख्दैन भनेर भन्यो अनि किन भने त्यस्तो भनि म त यसले लेख्दैन ठ्याक्क मुखबाट निस्किहाल्यो Culprit. आइस हो आइस र म
each यस्तो पोइन्टी पोइन्टीमा चाहिँ एप्पल्स आउँछ नि 1 pointy this has 6 apples अनि एउटा ट्री एउटा ट्रीमा 200 apples तर फाल्नुपर्छ अरे बिकज सानो सानो हुन्छ अरे 100 apples हुन्छ एउटा मैले यस्तो उठाएको के Wish that I could stay in this moment forever, so I can hold my arm. Big first big. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep in the biting, liking for you. Gibson, I will do everything I can for you. We're finally going to the factory. अघिदेखि जाने भनिरहेछ बट हामी यहाँको यहीँ बसिरहेछ because we're having so much fun. You will grow up in the blink of an eye and move out and be on your own. Ambo. Bah. के हो यस्तो एम्युनिसन रेडी हात्तीलाई चाहिँ पड्काउने हमला गर्न आँट्यो आदि आउ ल तिमीले खानै पर्छ जाने नै हो भने खानै पर्छ न त Catch you if you fall. And deep and abiding, liking for you is all I need. Until my मजा आयो त कम्प्लिट मिसन कम्प्लिट आनन्द भयो तिमीहरू डिकेमा बस्ला हो होइन होला डिक्कीमा त होइन होला यो ब्याग मिलाएर बोक ल हामी दिगमा बस्नु हाम्रो स्नोम्यान हुन्छ त न बनाउनै पर्दैन यतिकै निस्किराख्दा Now we're heading to Pisang. Thank you, Dai. यो दाइको गाडीमा गइरहनु हाम्रो गाडी त फुल हिउँ हेरेर पिसाङ स्नो कार भइसक्यो अरे हो त SAMAYA दुईजना अट्छ यहाँ राख्ने खुट्टा ठिक छ केटा हो शिक्षामा छ तातो है ल देखाले तातो भयो Oh, मजा आयो. Why is it so dark? Bye. Alright, let's head. Let's head to Pisang. यसमा चिप्लिँदैन Bye. Bye. हाम्रो खत्ता यहाँको प्रो दाइ हुनुहुन्छ. अब ठुलो ब्याट्री राउन्ड गर्नु किन ब्याट Life is a winding road, no telling where it goes. Driving through days and भाइ भन्नु तिमी Vibes like like so beautiful. है अघिदेखि I सुरुमा don't think चाहिँ भिडियोमा पनि त्यतिको जस्टिस दिन सक्छ. नो क्यानट डु यसमा चाहिँ आई से क्यानट डु जस्टिस बिकज कति धेरै कुराले गर्दा यस्तो ब्युटिफुल देख्छ नि त भिडियोमा देख्दै देख्दैन It's like so beautiful. ड्राइभ कस्तो आउनै लागिरहेको पर्छ. अहिले त बानी भयो. त्यस्तो डर लागेन. अहिले है? एकछिन त कस्तो डर अघि लाग्यो. एकछिन त वाइल्ड त्यस्तो चिज लाइक चिप्ले खस्छ जस्तो लागिरहेको एकछिन तर ठिक भयो बोइज आर द ब्याग ठिक छ traffic light. भाइब्स बाइकको त टाउको भएर. I really wanna know if I will ever figure out where the road goes. Even if I'm falling down, I will keep on searching for my highs. We are at Dhukur Pokhari. हेर न यहाँ अति बाबा. So first stop यहाँको not stop. First गाउँ यसपछि चाहिँ पिसाङ. भटेको Even the sky is falling down. कस्तो दामी लाइक कस्तो
मलाई त्यो कस्तो लाइक मुभीको सिन सेटहरू है? जस्तो लागिरहेको छ क्या खाली छ होइन यस्तो त होइन होला जस्तो लाग्ने मान्छे एउटा देखेको छैन बाटोमा खाली सबै स्नो पनि अनटच्ड मुभी सेट जस्तो क्या अहिले मुभी बनाउनु पर्छ हिसाबले Jumping from cliffs so high, trusting our wings to fly. Sometimes we're crashing down, but we get up. यो चाहिँ हिउको ल्याम्बोर्गिनी अहिले चाहिँ हिउँमा नै थियो सो हामीहरू माथि पुग्दैछौँ पिसाङतिर ढुकुर पोखरी कट्यो यहाँनिर चाहिँ सानो गाडी फसेछ हाम्रो दाइले मिलाउनु खोजेछ हामी चाहिँ एकदमै एक्साइटेड भएर स्नो इज क्वाइट डिप अनि हामी चाहिँ एक्साइटेड भएर चाहिँ निस्केको मात्रै हो up a Pisang. Oi, Hear the magic? Pisang. Oi, what's that? Can you see that? Yeah, it's like a mountain, but I live in Snow on there. Hello, hello. Hello, हजुर तपाईले खोजेर आएको I can feel the vibes. More vibes nice again, bro. This is so my vibe. Oh shit. in the vibe. त्यहाँ माथि बबाल देखेको के गर्ने ओजस अलिकति फोटो सोटो खिच्ने स्नोम्यान बनाउने ए भयो स्नोम्यान स्नोम्यान बनाउने आदिलाई पिट्ने हैन भइकिरहेको छ यहाँ ड्राइभर हो तिम्रो भइकिरहेको छ सो अब हामीहरू स्नोम्यान बनाउँदैछौँ आयुष चाहिँ यहाँनिर टिम लिडर फर द स्नोम्यान बिकज उसको एक्सपिरियन्स छ आज तिम्रो ड्युटी के हो म गफ हान्ने मात्र हो अहिले ओजस तिम्रो ड्युटी के हो स्नो थुपार्ने अनि त्यहाँ हाल्ने भानु तिम्रो ड्युटी के हो मलाई भर्खर पन्जादियो थुपारेर हाल्ने अनि मेरो भिडियो चाहिँ मेरो काम चाहिँ भिडियो खिच्ने है त गाइस ल लेट्स गो Oh shit. यो त मन्दिर हो यो त अलि मैले सकेन यो गर्नु ओ टाउकोकै सेप छ अरे त लाग्छ मलाई चाहिँ यो त यो के हो यो एक्सपेक्टेसन भन्नु जुवालो अब हामी स्नो एन्जल बनाउने ओ माय गॉड ओ जुन हिजोदेखि भनिरहेको रमाइलो भइरहेछ यु गाइज हेभ नो आइडिया लाइक दिस इज माई फर्स्ट यस्तो स्नो एक्सपिरियन्स कस्तो भयो आज यार इन्सेन म्यान कस्तो मलाई त मुभीमा भइरहेको जस्तो लागिरहेको अभियानको लागि मेसेज देऊ न त ए अभियान You missed it, bro. You missed out on big time, man. You the Big time. You सेवा Custom Seva Bani. Seva, we miss you. You guys. But you missed this more. Oh. Oh my god. Oh. यो त के हो के गर तिमी चाहिँ Cool बनाएन? ओ चाहिँ आफ्नो साइड पोस्टमा छ के एउटा इन्टरभ्यु लिनु पऱ्यो सबको माइक बनाएको ए ल ल ल ल ल फेरि ल न्या किन माइक बनाएको? यहाँबाट स्टार्ट गरौँ ल मेरो एंगल. हेर्न सक्नुहुन्छ हामी यहाँ 3200 मिटरको हाइटमा भ्यू परिरहेछ सबै
सेतै सेतो छ चारैतिर गोराई गोराई ए माइक सरी सेतै सेतो छ जतासम्म हेर्नु हिउँ नै हिउँ छ र म आज मसँग यहाँ हुनुहुन्छ मेरो साथीहरू उनीहरूसँग म इन्टरभ्यू लिन्छु र नेहा दिदी धन्यवाद हाउ द फिलिङ्स फिलिङ्स भेरी भेरी गुड अहिलेसम्म चाहिँ एकदम रमाइलो भइरहेको छ अब घर फर्किँदा चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन तर अहिलेको लागि चाहिँ साह्रै रमाइलो भइरहेको है ल आइस दिदी आउनुहोस् हजुर हजुर ल उसलाई त बानी छ त्यही पनि नेपालमा हिउँ फर्स्ट टाइम हिउँ छ चाँडै भयो आदिलाई ग्लोभ्स दिँदा थिएँ मेरो हात चाहिँ राति भयो आदिलाई ग्लोभ्स नभिजाऊ भने हेर्नु हालत कस्तो पार्दै मेरो ग्लोभ्सको ल अब तर ठिकै छ ल इसो ल आदि तपाईँ पनि आउनुहोस् ल धन्यवाद ल तपाईँको भन्नु हल्का मलाई एकदमै रमाइलो भइरहेको छ मैले यस्तो खालको स्नो चाहिँ कहिले पनि एक्सपिरियन्स गरेको थिएन ए अनि अस्ति तपाईँले गाडीमा भन्दै हुन्छ नि कस्तो बास्नै कस्तो आयो भनेर हजुर अनि के हो त्यो चाहिँ अहिले चाहिँ मेरो नाकै एकदमै भरिपूर्ण भएको छ स्नोको बास्नाले होइन नाकभित्रदेखि यहाँसम्म सबै खुलिसकेको छ अनि बास्ना राम्रो छ बास्ना एकदम राम्रो त छ टेस्ट पनि गर्नु अनि हिजो प्लान गरेको ओइ ओइ के हो त्यो कुकुरै होला स्याल हो ब्रो होइन लामो पुच्छर छ यार होइन भोटेको कुरो कतिवटा छ यार ब्रो भित्र जुमै मेरो हात त एफ्ट हुन थाल्यो गुम्बा जाने भयो हिँड्दाखेरि त जिउ तातिन्छ नि त हामीहरू गुम्बा जाने भयो भेषमा छ केटाकेटीहरू सबैजना We're at the Gumba. के गर त्यस्तो Alright, finally अब चाहिँ अघि भनेको कुरा गर्छ हामी खान्छौँ वाइल्ड एक्साइटेड एभ्रीबडी टाउकोमा दुख्यो ढाड दुख्यो अल्सो द गुड थिङ इज लाइक कोही पनि छैन कि गाउँमा कोही पनि छैन त्यही त अनि हामी यस्तो लकी पनि भइरहेछ कि हामी आउनुभन्दा एक दिन अगाडिसम्म बाटो बन्द थियो हामी गएपछि फेरि बन्द हुन्छ अरे कि फर 1 month तलको स्केरी पुलमा हिउँमा भिजेर आइसकेपछि यस्तो चाहियो भने अनि दाइले त अब ट्रकहरू आयो म सोचेँ भन्दा रमाइलो भयो चाहिँ होस् मैले सोच 2 दिन के गर्ने ठाउँमा भइरहेको थियो कि मलाई चाहिँ भ्राताङमा 2 दिन चाहिँ के गरेर बस्ने जस्तो भयो बाँकी छ मलाई त थाहा थियो खतरा रह्यो त्यही त खतरा भयो तर होइन केटाहरू भएपछि त लाइक जहिले पोखरामै यस्तो वाइल्ड हामीले झन् यहाँ त अब नेक्स्ट लेभल सुट कार्ड भरिसक्यो यार ब्रो 64 GB हिजो ब्याट्री सिधाइसक्यो यार यस्तो क्यामेराको त्यही भएन दिइसक्यो Are you ready, Banu? यस म त लाएर रेडी हुँदैछु हुन्छ भइहाल्छ नि कस्तो भयो त बाबा हेर्नु न प्लेट धुनै पर्दैन So now we're leaving Bob Marley. दाइको Bob Marley चाहिँ सब्स्क्राइब सब्स्क्राइब Bob Marleyलाई चाहिँ इन्स्टाग्राममा अनि त्यसपछि फेसबुकमा पनि लाइक गरिदिनु होला स्मल बी वाला Bob Marley मनाङमा एन्ड देन यहाँ चाहिँ 1500 you get the whole package 1500 package lunch everything hi भन्दैछ यहाँ यो बटाल्छु ल हुन्छ ल यहाँ आइदिनु होला हामी चाहिँ लिभिङ है त तपाईँ अब युट्युबर रहेछ एकैचोटि हाईमा नजानु होला हाई लाग्छ होइन 1 डे चामे अथवा पिसाङमै बस्नुहोस् बत्तिसै एकदम केयरफुल हो नि अब गुड डे
घर चाहिँ कसरी फर्किने थाहा छैन बिकज आई थिङ्क आज भोलि पानी पर्छ हिउँ पर्छ भोलि नट स्योर टु मच भएछ न अब पकडक्क दामी तर कति वर्षको लागि पुग्यो यो यति वर्ष 5-7 वर्ष पुग्यो होला भिडियोहरू हेऱ्यो भने नै पुग्छ है सो हामीहरू अचानक गाए जस्तो देख्छौँ होला बिकज द्याट्स ट्रु हामी इभ्याकुएट गर्दैछौँ बिकज स्नो परेकै छ एन्ड इफ इट स्नोज ओभर नाइट देन विल बी इम्पोसिबल फर अस टु लिभ मेबी 1 विकै यहाँ स्ट्यान्डर्ड हुनसक्छ सो अहिले स्नो फ्रेसै हुँदाखेरि त्यति चिप्लिँदैन अरे फस्यो भने फेरि सवल गर्नुलाई हामीले बोलाउँछौँ सो अब हामीहरू जान्छौँ विल होपफुली गेट टु चामे नत्र भने अलिकति लोवर नत्र भने बेसिसहर सो लेट्स गेट इट गाइज यो चाहिँ अलि डेन्जरै पर्न आँट्यो डेन्जरै भयो वी निड टु गेट आउट नाउ भोलिसम्म कुर्यो भने चाहिँ अलिक गाह्रै हुन्छ अहिले यस्तो छ बाहिर इट्स अब नी डिप स्नो हुन लागिसक्यो वी निड टु रस थ्याङ्क यू दाइ अब यस्तो स्नो परेर जानु पर्यो पछि फेरि हुन्छ बाई बाई हुन्छ दाइ ल थ्याङ्क यू दाइ ओ माई गड बाहिर त अति एक्सट्रिम भयो दुईटा गाडी दुईटा ट्र्याक यसमा राखेर बिचमा फुटप्रिन्ट जस्तो देखिरहेको छ नि Oh my god. Oh shit, brothers. Huh? हल्का क्लियर अप हान्नुपर्छ यही भयो डेन्जर I can speak right now. म त मलाई डर लाग्यो Should we go back? गो ब्याक गऱ्यो भने हेर न यो कस्तो वेदर त झन् ब्याड हुँदै गइरहेछ How are you feeling? ल come on guys ढकाल्दिम 1 go yes We've been stuck here for quite some time now अनि look at us Stuck हामीले यहाँ ट्राभल गर्यो अलिकति हावा हाल्नु खोजिरह सो आओस् भनेर आई थिङ्क स्नो अलिकति कम भयो जस्तो लाग्छ कि के हो लेट्स गो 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 स्टप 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 Come on, come on, come on, come on! Roka, roka, roka! Roka, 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 roka! Let's go. Let's go. Come on, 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 come on! Let's. Oh, shit, man. रोक्नै पर्ने रोक्दै अगाडि बढ्दै सो दिस इज द आफ्टर म्याथ ओ माई गड त्यहाँ हामी 1 घन्टा भयो यहाँ ट्राभल गरेको सबजना टाइसन तिम्रो ज्याकेट निकाल भित्र तिमी बिरामी हुन्छ तिमीहरू सबैजना निकाल यस्तो खुसी त कहिले भएको थिएन मलाई ओ माई गड ल Think so. Doing good. We're cruising. Vanada. So again, second time our catch up, and I don't think this is as deadly. La. Video पर होना है सभी ऐसे था वो. So इसमें से एक shot में traction बैठे तो सी. उता साइड नहीं फुटाउनु पर्छ होला. Let's go.
Oh my god, it's 5:30 and we're stuck. के भएको छैन अहिलेसम्म. एक लास्ट उठाउनु टाइगर दाइहरू पनि भ्राताङबाट दाइहरू पनि आउनुभयो हेल्प गर्नु हामीलाई. Oh my god. अब हामी यहाँबाट we've left. दाइहरू पछाडि नै हुनुहुन्छ गाडीमा हामीसँगै चामेसम्म जानुहुन्छ just in case we get stuck again. अहिलेसम्म going good, fingers crossed. हाम्रो I think आजको stop is Chame. We're not going any further because snow त तलसम्म नै छ. So we have to be very careful and it's already what 6:15 so we're not gonna take It looks like we it. We made it. the day. बाँच्यो. It looks like we survived The day. the day. अब भोलि हेरौँ के हुन्छ. यो त भ्लग के हो यार 3 पार्ट पनि पार्ट 3 पनि आउला जस्तो होइन होला यही सगा. चामेको त केही नखिच्ने डेन्जर भयो त Wild trip. I don't know if you can see us but हामीले गाडी चामेसम्म ल्यायौ यहाँभन्दा माथि चाहिँ इम्पोसिबल रहेछ भन्नाले पोसिबल छ तर अघि जति नै मेहनत लाग्छ क्या सो हामीहरू You don't have the energy. Try kind of एनर्जी पनि छैन प्लस इट्स डार्क अनि सबजना एनर्जी लो भइसक्यो सो वी स्टप हियर एन्ड विल फिगर थिङ्स आउट फर टुमरो अलराइट गाइज गुड नाइट Good night. we're not gonna vlog Any more? and we'll see you tomorrow. Let's go! म त मुख देखाउने लायक होइन रातो गालो होइन. But anyways, from yesterday, हामी जहाँ we left off, Oh. हो त्यहाँबाट चाहिँ we finally survived. Yes, we night. survived. अनि कति टाढा आइसक्यो हामी त बिस्तारै नै पुग्नु आँटिसक्यो. यो वाटरफलको नाम के हो? दोङ. यो वाटरफलको नाम के हो? बङ बङ वाटरफल हामी पुगिसक्यो अनि अति नै क्रेजी एक्सपिरियन्स भइसक्यो. चामेमा बस्यो अनि आज बिहान फेरि हामी उठेर गएर पुरा त्यो उकालोहरू सवल हानेर 1-2 घन्टा लोकल्सहरूले पनि हेल्प गर्नुभयो हामीलाई त्यहाँबाट अनि लोकल्सहरूले हेल्प गरेर अनि फाइनली गाडी निकालेर फेरि सवल गर्दै हामी यहाँसम्म आइपुग्यौँ. गर्दा होइन मान्छेहरू राम्रो छैन भन्दै थियो but then it wasn't that bad. जतिको हामीले हिजो एक्सपिरियन्स गऱ्यो त्योभन्दा चाहिँ it was so much better. अनि लाइक सिक्यो पनि कि हामीले कसरी चाहिँ गाडी निकाल्ने स्ट्रगल गर्ने and all that सिक्यो बाटो हाल्ने प्रो भइसक्यो हामी त एक्चुली. केटाहरूलाई पनि बोलाउँ न त भ्लग पेन्ट गर्नलाई. कस्तो भयो त्यो ट्रिप तिमीहरूलाई सोध्नु मन थियो यार पालो Intense man. I know. It felt like हाम्रो 2 दिनको ट्रिप felt like a whole week. हैन because experience चाहिँ एकदमै ups and downs हरु एकदम बेसी भइरहेको थियो के. एकैछिनमा खुसी, एकैछिनमा प्यानिक, एकैछिनमा ह्याङ त यो सिचुएसन थियो. तर यो ट्रिपबाट मैले चाहिँ लाइक हामी कस्तो खतरा टिम रहेछ भनेर पनि प्रुभ भयो यार. अति नै वाइल्डै टिम वर्क गरेर क्या हामीले लाइक कस्तो खतरा एक्सपिरियन्स लाइक ह्याप्पी पनि अति ह्याप्पीको नि हाइएस्टमा पुग्यो स्याड र वरिडको पनि लाइक लोवेस्ट पोइन्टमै पुग्यो. तर्साइदिने कि फेरि सक्दैन तिमीहरू जान सक्दैन जस्तो खालको. तर हैन लाइक मेन्टली चाहिँ अति स्ट्रङ के एभ्रीवन. यहाँ दिदीको भन्दै हो न. होइन जान्नै पर्छ. जानै पर्यो नि होइन यति काम छ अहिले गएर 1 week 2 weeks कहिलेसम्म अड्किन्छ थाहै छैन. बट एनिवेज ओभरअल ट्रिप एक्सपिरियन्स रमाइलो भयो. यो मेमोरिज चाहिँ लाइक क्रेजी मेमोरिज हुन्छ क्या यो. अति नै यो ग्रान्ड चिल्ड्रेनहरूलाई भन्ने खालको स्टोरी बिर्सिँदैन यस्तो चाहिँ नेपालमा आएको अर्कै नेपाल एक्सपिरियन्स भयो. साउथ लेक कि मनाङ? साउथ लेक होइन होला. बट एनिवेज गाइज थ्याङ्क यू गाइज सो मच फर वाचिङ होइन.
Oh. We hope you liked it. हाम्रो दुःख हेरेर रमाइलो भयो होला त्यति दुःख त हामीले हालेको छैन दुःख त के भन्ने तर तर एक्सपिरियन्स चाहिँ बबाल प्लानिङ त बबाले हो नि हाम्रो अति नै हैन we are on track अब आज काठमाडौँ पुगिहाल्छ हामी भने जस्तै पुगिहाल्यो So गरिहाल्यो guys, वर्कआउट गर्यो if you want more, make sure you like, you share, and you subscribe on YouTube channel. Ani. अर्को समयमा फेरि भेटौँला Wow, के साह्रो जोक